हामीले भनेका थियौँ यो सजिलो यात्रा होइन, सजिलो यात्रा भइदिएको भए जो कोहीले पनि यात्रा गर्थ्यो, त्यसका लागि घन्टी मित्रहरू चाहिने थिएन, जसले पनि गर्थ्यो, यो सजिलो यात्रा होइन। रासोपा खस्कियो, रासोपाको क्रेज पनि गयो, अलिकति पहिला जस्तो छैन भनेर काहीँ कतै भइएको र हामीलाई पनि हो कि हो कि हो कि जस्तो लागेको यो अवस्थामा हामी उभिएका छौँ। साथीहरूलाई एउटा कुरा स्पष्ट पार्न चाहन्छु, कसले भन्यो तपाईँलाई हार्यो भनेर, कसैले भनिदियो कि हामी हार्यौँ भनेर र तपाईँलाई लाग्यो हामी हार्यौँ? साथी हो, युद्ध त हामीले लडेकै छैनौँ, युद्धै नलडिकन हार्यो भन्दैमा हारेको भन्ने मान्नुहुन्छ तपाईँहरू? लडेका छैनौँ र हामीलाई यी सम्पूर्ण वाद विवादहरूले कहिलेकाहीँ अत्याउन पनि सक्छ, हामी अत्तालिन पनि सक्छौँ। म भन्छु नअत्तालिनुहोस् केही पनि, हामीलाई हामी जुन यात्रामा हिँडेका छौँ त्यो यात्रा तय गर्दा आउने यी बाधा व्यवधानहरूबाट हामी कहीँ विमुख हुन सक्दैनौँ। हामीले सोचेर सम्झेर बुझेर यो देशको परिवर्तनका लागि यी सबै समस्यासँग लड्छौँ भनेर आँट गरेर साहस गरेर यो यात्रा हिँडेको, त्यस कारणले यस्ता कुराहरूबाट हामी आत्तिने तर्सिनुपर्ने कुनै पनि आवश्यकता छैन, यो स्वाभाविक हो। राजनीतिमा यी सबै कुराहरू हुने रहेछन्, यसको आकलन हामीले हिजै गर्नु पर्थ्यो, गरेको छैनौँ भने अब गर्नुपर्छ, कि अबको यात्रा अत्यन्त कठिन हुनेछ, किनकि हामीले चाहेको उपलब्धि ठुलै उपलब्धि छ, किनकि उनीहरू त हामीलाई डेढ वर्षदेखि ठगको आरोप लगाइरहेका थिए, सहकारी ठगीको आरोप लगाइरहेका थिए र प्रतिवेदनले स्पष्ट भन्यो कि त्यो किसिमको क्रियाकलापमा रवि लामिछानेको संलग्नता छैन भनेर स्पष्टसँग भनेको छ। तर भ्रमको खेती गर्नेहरूलाई त्यो स्पष्टतासँग सरकार छैन, लडाइँ त बल्ल सुरु हुँदैछ र यो लडाइँमा हामीलाई हार्ने छुट छैन। व्यवस्था बदलियो, नागरिकको अवस्था बदलिन सकेन, त्यस कारणले हाम्रो हस्तक्षेप नागरिकको अवस्था बदल्नको लागि हो। हामी अरूप्रति लक्षित भएर परिवर्तनका लागि होमिएका जति पनि अग्रज नेतागणहरू हुनुहुन्छ उहाँहरूको मानवर्धनका लागि आएका होइनौँ, हो उहाँहरूबाट भएका गलत क्रियाकलाप, इतिहासका विभिन्न कालखण्डमा भएका विभिन्न किसिमका गलत क्रियाकलापको हामी खुलेर डटेर घन्टी बजाएर विरोध गर्छौँ, यो कुरा पक्का हो। तर परिवर्तनका लागि सिङ्गो जीवन अर्पण गरेका ती तमाम सपुतहरूप्रति हामी उहाँको मान मर्दन गर्न चाहँदैनौँ, हामीले यो कुरालाई पटक पटक भन्दै आएका छौँ। आज हामी यस्तो मोडमा उभिएका छौँ, छोटो समयमा राजनीतिक पार्टीको जीवनमा हुनुपर्ने नहुनुपर्ने सबै घटनाक्रमहरूको चाङमाथि आज उभिएर हामी बसेका छौँ। मलाई थाहा छ यो यात्रामा हामीले अनेकौँ भोग्नु पर्यो, जन्मदेखि आजसम्म हामीलाई कुनै न कुनै अप्ठ्याराहरूले कुनै न कुनै समस्याहरूले छोडेको छैन, तर ती समस्याहरूमा हाम्रो केही पनि भूमिका छैन, बस हाम्रो आगमन नै अरूका लागि समस्या भयो त हामी के गरौँ? र म आज यहाँ उभिएर भन्न चाहन्छु, यो समस्या त हुन्छ नै हुन्छ, तबसम्म हुन्छ जबसम्म रासोपाले आफ्नो नेतृत्वको सरकार बनाउँदैन, जबसम्म बहुमत प्राप्त गरेर या दुई तिहाई प्राप्त गरेर रासोपाले यो देश हाँक्दैन, तबसम्म यी समस्या त आइ नै रहन्छन्। हामी सानो लडाइँका लागि यहाँ जम्मा भएका होइनौँ, हाम्रा अपेक्षाहरू धेरै छन्, नागरिकका अपेक्षाहरू धेरै छन्, त्यस कारणले हाम्रो लडाइँ पनि ठुलो छ, हाम्रा सपनाहरू ठुला छन्, हामीले चाल्ने कदम पनि ठुलै हुन्छ र हामी माथिको प्रहार र आक्रमण पनि त्यही अनुसार ठुलै हुन्छ। साथी हो, आज यो हलमा तपाईँहरू सबैलाई तयार हुनको लागि अनुरोध गर्न चाहन्छु। उपस्थित साथीहरू, यो यात्राका क्रममा यो भेलासम्म आइपुग्दा सातै प्रदेशको विभिन्न कार्यक्रमहरू आयोजना भयो, हामीले क्लोज क्याम्पहरू गऱ्यौँ, छवटा विषयहरूमा ग्रुपमा बसेर हामीले विभिन्न विषयमा छलफल गऱ्यौँ, पार्टीको नीति विचार, पार्टीको सङ्गठन, पार्टीको आगामी स्वरूप कस्तो रहने, पार्टीको अवस्था कस्तो रहने, कुन ढङ्गले हामी अगाडि बढ्ने, शासकीय स्वरूपमा हाम्रो अवधारणा के हो, यी लगायतका कयौँ विषयहरूमा हामीले छलफल गऱ्यौँ, सामूहिक छलफल गऱ्यौँ र त्यो छलफल पछाडि म आफै सातै प्रदेशको यात्रामा निस्किएँ र त्यहाँ पनि सम्पूर्ण साथीहरूको जिज्ञासा प्रश्नहरूको जवाब दिएर त्यसका सबै सल्लाह र सुझावहरूलाई सङ्कलन गरेर हामी यहाँ आयौँ र आज यो भेलाले ती सम्पूर्ण सल्लाह सुझावहरूलाई एक ठाउँमा ल्याएर राखेर यसलाई अनुमोदन गर्ने मोडमा हामी उभिएका छौँ। यहाँ आइपुग्दा कहिलेकाहीँ हामीलाई भनिएको छ कि रासोपा खस्कियो, रासोपाको क्रेज पनि गयो, अलिकति पहिला जस्तो छैन भनेर काहीँ कतै भनिएको र हामीलाई पनि हो कि हो कि हो कि जस्तो लागेको यो अवस्थामा हामी उभिएका छौँ। म साथीहरूलाई एउटा कुरा स्पष्ट पार्न चाहन्छु, साथीहरू यो यात्रा सुरु गर्दाखेरि हामीले भनेका थियौँ यो सजिलो यात्रा होइन, सजिलो यात्रा भइदिएको भए जो कोहीले पनि यात्रा गर्थ्यो, त्यसका लागि घन्टी मित्रहरू चाहिने थिएन, जसले पनि गर्थ्यो, यो सजिलो यात्रा होइन। र यो मोडसम्म आइपुग्दाखेरि भनिएको छ
ओहो खस्कियो रासोपा गयो रासोपा ढल्यो रासोपा पहिलाको जस्तो छैन रासोपा भन्ने भाष्य जुन सृजना गर्न खोजिएको छ म त्यसलाई जस्ताको तस्तै बढाएर चढाएर होइन जस्ताको तस्तै तपाईहरुलाई उल्लेख गर्ने अनुमति चाहन्छु। प्रिय साथीहरु एउटा राजनीतिक दल पाँच महिना चुनावको पाँच महिना अगाडि खडा हुन्छ होनहार उम्मेदवारहरू लिएर जान्छ त्यो राष्ट्रको चौथो शक्ति हुन्छ एक्काइस जना होनहार सांसदहरू संसदमा गर्दिन्छन् नीति नियम दफा दफामा अध्ययन गरेर तथ्य तथ्याङ्कमा टेकेर सिङ्गो देशको ध्यान आकर्षित गर्छन् अनि सिङ्गो देश ती साथीहरूको कामको चर्चामा बिताउँछ तिनै साथीहरूको विषयमा चर्चा चल्छ वर्षौँदेखि सदनमा रहेका भन्दा भर्खरै आएका दलका बारेमा चर्चा चल्छ त्यो साथ त्यो पार्टी महत्त्वपूर्ण मन्त्रालय लिएर सरकारमा प्रवेश गर्छ सरकारमा गएर विभिन्न कामहरू गर्न थाल्छ ती कामहरू गर्दै जाने क्रममा दुई राजनीतिक दलहरू न कुनै भूकम्प न कुनै महामारी न कुनै आक्रमण न कुनै पनि किसिमको थ्रेट न कुनै किसिमको आन्दोलन रातारात मिल्छन् भने सम्झिनुहोस् रासोपा सकिएको होइन रासोपाले सकाउँछ। कयौँ साथीहरू हारेको जस्तो गर्नुहुन्छ म भन्छु कसले भन्यो तपाईँलाई हार्यो भनेर कसैले भनिदियो कि हामी हार्यौँ भनेर र तपाईँलाई लाग्यो हामी हार्यौँ साथी हो युद्ध त हामीले लडेकै छैनौँ युद्धै नलडिकन हार्यो भन्दैमा हारेको भन्ने मान्नुहुन्छ तपाईँहरू लडेका छैनौँ। 79 चुनाव के त भन्नु होला 79 चुनाव त हामीले 84 चुनाव लड्नका लागि दिएको निम्तो कार्ड हो लडाइँ त बल्ल सुरु हुँदैछ यो लडाइँमा हामीलाई हार्ने छुट छैन हामीले गर्ने यो लडाइँ यहाँ कोही टुक्रो हुनु पर्दैन कसैको सिउँदो पुछिने छैन कोही अङ्गभङ्ग हुने छैन र हामीले भन्यौँ कसैको रगतको थोपो पनि चुहिने छैन बस एउटा शान्त विद्रोह गर्न चाहन्छु म इतिहासको कालखण्डमा भएका ती जति पनि गतिविधिहरू छन् तिनको अवमूल्यन गर्न चाहन्न त्यो त्यतिखेरको आवश्यकता थियो त्यसको आफ्नो व्याख्या होला आफ्नो विश्लेषण होला हामी हाम्रो कुरा गर्छौँ हामी निलो क्रान्ति गर्छौँ हामी शान्त विद्रोह गर्छौँ र मतपत्रका माध्यमबाट देश परिवर्तन गर्छौँ यही हो हाम्रो कमिटमेन्ट। उपस्थित साथीहरू यहाँसम्म आइपुग्दा हामीले धेरै कुराहरू यहाँहरू समक्ष अभिव्यक्त गरिसकेका छौँ भन्नुपर्ने कुराहरू भन्दा गर्नुपर्ने कुराहरू अलि धेरै नै छन् मैले राजनीतिक प्रतिवेदन मार्फत धेरै कुराहरू राख्ने कोसिस गरेको छु राजनीतिक प्रतिवेदन र अन्य प्रतिवेदनहरूले यी कुराहरूलाई स्पष्ट पार्छ होला। आज यस्तो मोडमा हामी आएर उभिएका छौँ कि पार्टीको स्थापनादेखि आजसम्म काहीँ न काहीँ कतै न कतै कुनै न कुनै मुद्दा मामिला र झमेलाहरूले हामीलाई छोडेको छैन र नयाँ कयौँ साथीहरू पहिलोपटक राजनीतिक दलमा र केही साथीहरू अन्य राजनीतिक दलबाट हाम्रो दलमा आफ्नो भविष्य देखेर आउनुभएका त्यस्ता साथीहरू हामी जोडिएका छौँ र हामीलाई यी सम्पूर्ण वाद विवादहरूले कहिलेकाहीँ अत्याउन पनि सक्छ हामी अत्तालिन पनि सक्छौँ म भन्छु नअत्तालिनुहोस् केही पनि हामीलाई हामी जुन यात्रामा हिँडेका छौँ त्यो यात्रा तय गर्दा आउने यी बाधा व्यवधानहरूबाट हामी कहीँ विमुख हुन सक्दैनौँ हामीले सोचेर सम्झेर बुझेर यो देशको परिवर्तनका लागि यी सबै समस्यासँग लड्छौँ भनेर आँट गरेर साहस गरेर यो यात्रा हिँडेको त्यस कारणले यस्ता कुराहरूबाट हामी आत्तिने तर्सिनुपर्ने कुनै पनि आवश्यकता छैन यो स्वाभाविक हो राजनीतिमा यी सबै कुराहरू हुने रहेछन् यसको आकलन हामीले हिजै गर्नु पर्थ्यो गरेको छैनौँ भने अब गर्नुपर्छ कि अबको यात्रा अत्यन्त कठिन हुनेछ किनकि हामीले चाहेको उपलब्धि ठुलै उपलब्धि छ मुलुकको परिवर्तन सजिलै हुन सक्दैन हरेक कालखण्डमा राजनीतिक दल र नेतृत्वले आफ्नो किसिमका मूल्य त्यसका लागि तिरेका छन् त्यसका लागि आफ्नो किसिमका त्याग गरेका छन् हामीले अहिले गर्ने त्याग भनेको त्यही हो यो देश कुनै बेला कसैले गोलीसँग नडराएर जोगाएको यो देशको लोकतन्त्र यो देशको प्रजातन्त्रका लागि मानिसहरू गोली खान डराएनन् भने हामी गाली कहीँ पनि हामी आत्तिनुपर्ने आवश्यकता छैन। यसबीचमा हामीमाथि अझ विशेष गरेर ममाथि धेरै आरोपहरू लागे हिजो भर्खरै संसदीय छानबिन समितिले आफ्नो रिपोर्ट बुझाए आफ्नो रिपोर्ट बुझायो र त्यसमा स्पष्टसँग मूल आरोपका बारेमा स्पष्टसँग भन्यो तर मानिसलाई चित्त बुझेन किनकि उनीहरू त हामीलाई 1.5 वर्षदेखि ठगको आरोप लगाइरहेका थिए सहकारी ठगीको आरोप लगाइरहेका थिए र प्रतिवेदनले स्पष्ट भन्यो कि त्यो किसिमको क्रियाकलापमा रवि लामिछानेको संलग्नता छैन भनेर स्पष्टसँग भनेको छ तर भ्रमको खेती गर्नेहरूलाई त्यो स्पष्टतासँग सरकार छैन एकदम सामान्य कुरा हो यति कुरा स्वीकार गर्न किन गाह्रो भएको हो सहकारीको
ठगी में सहकारी को पैसा अपचलन में रवि लामिछाने को संलग्नता देखिएन त्यो पुष्टि पनि हुन सकेन प्रमाणहरुले त्यसो भन्दा पनि भनेनन् त्यस पछाडी गएको गोरखा मीडिया का लागि जिम्मेवार हुनुपर्छ कानूनी कारवाही परे भोग्नुपर्छ भनेर भनिएको यति कुरा स्वीकार्न के गाह्रो कुरा भयो यति होइन भनिएको